यता कुनामा बसेर लोकल कराइरहे छ यो मान्छेको पानी धेर त के हेर रिस हुन्छ मलाई त कस्तो औडा यी लो हेर्नु साथीहरु यहाँ के भयो के भयो ला यो यो चाहिँ हाम्रो आजको यो चाहिँ माझी कुनाको स्पेशल ग्रिल फिश माछा हो माछा दामी छ के भयो यो यसपालि लौ जा ल साथीहरु यो चाहिँ हाम्रो ल खोइ पानी छोडे हैन किन यो चाहिँ हाम्रो गङ्गटा माने ठाउँ हो तर माथिर पानी आएन कि के छु न त बिस्तारै छोड्यो हो कि कसरी छोड्यो न त बुलुलुल आएको बेलामा चाहिँ यहाँ चाहिँ गङ्गटा निस्किनु पर्ने यसको मतलब यसपालि चाहिँ हामीले गङ्गटा मार्न नपाइने भयो यसको मतलब किनकि जबसम्म यहाँ भेल जर्कोसम्म भेलमा चाहिँ यो फोर्समा पानी आउँदैन तबसम्म गङ्गटा बाहिर निस्किँदैन हुन त ठुलै छोड्यो हुन त यसो कि यो चाहिँ उता हाम्रो कार्यक्रम चलिरहेछ त्यहाँ के अरे त्यतातिर पुल बनाउने कार्यक्रम भइरहेछ त्यसैले त्यसको कारणले चाहिँ पानी राम्रो छ यसको फुल प्रवाहमा पानी चाहिँ यहाँ भनौँ न रिलिज गर्न पाइरहेछ नि त्यही भएर पनि यहाँ चाहिँ यसरी जमिरहेको छ नत्र यतिखेर त भुलुलुलुलु लास्ट टाइम है यसपालि पनि हामी गङ्गटो मारौँ ल समातेर गङ्गटाको भोजन गरौँला भन्ने प्लान थियो तर आज सक्सेस भयो गुड मर्निङ साथी हाम्रो हिमाली ब्लगमा वेलकम छ आज चाहिँ एक हप्ता जति भयो हाम्रो यहाँ चाहिँ अविरल वर्षा भइरहेछ पानी परेको पर्छ एक हप्ता बत यता पनि आइरहेको थिएन म चाहिँ त्यहाँ आज चाहिँ हाम्रो जाने कार्यक्रम चाहिँ पर माझी कुना थियो त्यता जानुभन्दा अगाडि चाहिँ यतातिर यसो एकचोटि दर्शन गरेर ओहो मेरो खुट्टा पनि दुखेको थियो त्यही पनि ठिकै भयो ढाड पनि सड्किरहेथ्यो एक हप्तासम्म हल्का रेस्ट गर्ने समय पनि पायो अब रेस्ट सेस बेसी भयो भने यसो बाहिरतिर डुलडाउल गरौँ भनेको अनि यहाँ जानुभन्दा अगाडि चाहिँ यतातिर आएर यसो माछा गङ्गटा तिम्रो टाउको गङ्गटा आउनलाई यस्तो पानी हुन्न गङ्गटालाई पानी एकदम बुलबुल बुलबुल पानी चाहिन्छ त्यही यसो एकचोटि गङ्गटा छ मार्ने स्थिति छ कि छैन यसै जाँचबुझ गर्न आइरहेको चाहिँ यहाँ माझी कुना जाने प्लान हो तिम्रो अब माझी कुना जानलाई सिमसिम झरी परिरहेछ यार के हिजोको कुरा अब गाउँको कुरा गरेर कहाँ हुन्छ त नि गाउँको कुरा गरेर हिजो थियो भन्ने कुरा होइन त ओ हिजो यहाँ मान्छे मरेको थियो देखेँ तिमीले अघि आज भएन तिमीले हेर माछा मान्छेहरू आज यहाँ पनि आज पनि एकजना चाहिँ सुसाइड गरेर रहेछ नि दुईजना चाहिँ के भएर उस भयो तर एकजना चाहिँ सुसाइड गरेर रहेछ केही प्रब्लम भयो पहिला धेरै सुन भएको यहाँ नसुनेको आज फेरि धेरै पछि सुन्यो है रेस्ट इन पिस अनि एकजना केटी चाहिँ सुसाइड आजै गरे कि अस्ति नै आएर के रे अनि हातैभरि औँठी लगाएको थिएँ यो सबै हातमा औँठी लगाएको थिएँ अनि यहाँ घडी लगाएको थिएँ अनि सिक्री लगाएको थिएँ सुनको भन्नाले केटीले ए बुढाले पिटेर अनि यहाँ सुसाइड गरेर कम पैसा कमाएर किनेको कि त्यो ए ल बाबु भोलितिर आउँछु माछा मार गङ्गटा मार ल ठु मम्मी ल ए ल ल ल ल ल त्यो फुजेले त्यहाँ चाहिँ गङ्गटा बिहान दह्रो निक्लेको थियो भन्दै थिएँ बिहानतिर अलिकति त्यो र स्पिडमा त्यो फोर्समा छोडेछन् कि क्या पानी भोलि बिहान एकचोटि बिहान उठेर आउनु पऱ्यो अनि के कुरा गरेको थिएँ त्यहाँ चाहिँ ए बिचरा बुढाबुढी झगडा भयो रहेछ अनि बुढी चाहिँ आफूले ल्याएको घर गहना जति सबै लिएर आएर होइन औँठी सौनी ऊ त्यो फुचेल भनाइ अनुसार हो यहाँ चाहिँ आएर हाम फालेर है चाहिँ बिहान अब त्यही त अब झगडा गरेर है त्यसरी त नगर्दै जाति हुन्थ्यो अब के गर्ने मान्छेले अब गरिसकेपछि मान्छेहरूलाई अब भनेर केही फाइदा छैन होइन अब भइसके कुराहरू है भगवान्ले ऊ सबै आत्माहरूलाई शान्ति दिउन् त यो ठाउँ चाहिँ
डेन्जर पहिला पहिला जमानाबाट हो यो जसलाई सुसाइड गर्नु मन लाग्छ सानो सानो मैले कति थाहा पाएँ चिठी लेख्ने काठमाडौँ कता कताबाट आउने मान्छेहरू आएर जुलुङ जुलुङ हाँसु राति नोट लेख्ने बिहान हामीले थाहा पाउँथ्यो ए बाफ्रे अनि त्यो त्यहाँको मरेको लासहरू चाहिँ पहिला पहिला यहाँ चाहिँ यतातिर बेङ्गनास्थालमा ठुल्ठुलो ताल बसहरू हुन्थ्यो यतातिरबाट ठुल्ठुलो ताल बस भनेर हाम्रो यो बेङ्गनास्थालको बसहरूलाई चाहिँ ताल बस भन्छ नि त हो त्यस्तो बसमा लास्ट लास्ट सिटमा राखेर हस्पिटल लिएर जान्थे अनि त्यो मरेको गन्ध चाहिँ है बाफ्रे महिना दिनसम्म लास्ट सिटमा गनाउँथ्यो अनि त्यहाँ हामी सानो सानो त हामी अब स्कुल बस्नु हुँदा नि हो त्यस्तै हो त्यसरी भाडातिर गइरह हुन्थ्यो नि त अनि त्यो पछाडि कोही बस्दैन सिचुएसन त्यस्तो थियो मर्ने भनेको है सबैको अब आफ्नो सिचुएसनमा हुन्छ कुन दिन के पर्छ पर्दैन थाहै हुँदैन ओ है त्यही पहिला एटिएम जम्मा एटिएममा हल्का पैसा निकालौँ यहाँ चाहिँ हल्का एटिएम गयो छिर्यो अब लागौँ ओहो पानी एक हप्तासम्म कस्तो आज नि मजाले बिहान रातिबाटै पानी परिरहेको थियो तर पानी परेको त मजा रमाइलो लागिरहेको थियो अब यी पानी परेपछि त्यही हो नि त धेरै बाहिर हिँडुल गर्न सकिँदैन तैपनि गर्मी यस्तो मौसम यस्तो गर्मी भइरहेको थियो तर आनन्दै भयो न त यतिखेर गर्मीले हुप हुन्थ्यो फेरि यस्तो भने त फेरि पानी बाढी धेरै उस धेरै जे चिज पनि धेरै भयो भने केही न केही हानि क्षति पुऱ्याउँछ भनेको थिएँ ओहो यहाँ पानी हेर यहाँ पहिला पहिला हामी कति पौडी खेल्थ्यौँ यहाँ कति त घरभित्रै पानी छिर्छ सानो सानो खुब हामी पौडी खेलिन्थ्यौँ यहाँतिर ओ ओ यो गाडीभन्दा पहिला जाऊँ हामी गाडीभन्दा पहिला जाऊँ हामी गाडी पछि पछि जाने होला साथी यताबाट हामी लागिरहेछौँ माझी कुना अब यहाँबाट जाने तर बाटो पो कस्तो छ ऊ माथि डाँडासम्म त ठिक छ फेरि डाँडाबाट उताको ओह्रालोतिर चाहिँ अलिकति बाटो गडबड छ भन्ने सुनेको थिएँ हेरौँ अब यहाँबाट बिस्तारै चेक गरेर जाउँ सर आनन्द चिसो अब चलेर तर आज एक हप्तापछि बाइक लिएर सुरुर बाहिर निक्लिएर त हाम्रो भनौँ न कताबाट छुट्टी भएर बाहिर निक्ले जस्तै अब त्यस्तो त्यस्तो फिल भएर है माझी कुनाबाट मान्छेहरू फर्केर पनि आउँदैछन् कति छिटो गएर आइसक्छन् हौ हुन त कुना कुना डाँडा पाखाहरू सबै डेटिङ स्पटहरू भनौँ मान्छेहरू छुट्टी छुट्टी भएको बेलामा कपालहरू जान त पऱ्यो घुम्न त पऱ्यो होइन आफ्नो मायालुहरूसित यसो घुम्ने ठाउँ घुम्ने सुम्ने ठाउँ त हुनु पऱ्यो नि ठिक छ रमाइलो रूपाताल पनि दाम बेस्ट लाग्यो अहिले त रूपाताल यता बेङ्गस्ताल जानुभन्दा बरु रूपातालतिरको रोड राम्रो छ अहिले त्यतातिर कायदा हुन्छ जानुपर्छ जताततै जानुपर्छ रूपाताल नि जानुपर्छ बेङ्गस्ताल पनि जानुपर्छ ओ गएर माछा खानुपर्छ बेङ्गस्ताल रूपातालमा आसि ओइ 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 मेरो क्यामेरा तल भयो ओइ माथि आइदिएन क्यामेरा कहाँ तल घोप्ट्यो म ए यहाँ चाहिँ पहिरो आ रहेछ हेर ओहो पेट्रोल त रिजर्भमा झरेछ नि त यहाँ रातारे चालै पाएन ओ त्यता जानु भने बिस्तारै बिस्तारै हिँड्नु ओभरटेक हतार गर्नु हुँदैन ओभरटेक गर्नु हुँदैन बिस्तारै गए अवश्य पुगिन्छ हतार गरे भन्न सकिँदैन यी हतारमा भरे सुई अब सम्भावना होइन कसलाई के हुन्छ भने थाहा हुँदैन ओहो बिस्तारै जाउँ बिस्तारै जाउँ हर्दिउँ बिस्तारै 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 है अब यहाँबाट हिलो सुरु हुन्छ यतातिरबाट ओहो ओइ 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 चिप्लो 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 अब यहाँबाट अब अलिअलि हिलो हिलो सुरु हुन्छ तेर ल ठिक छ
बुढ़ा कैमरा मेरा उदय मुंटे बोलने भाई क्या तो ट्रैक्टर बंदा पागाड़ी की नंबर चो ट्रैक्टर को बाटो ये तीरों में लगा नहीं यही होता है ऑफ्रोड आने को बिस्तार जाने वाला जा ता ता कॉल के लिए ऑफ्रोड पर नहीं नंबर चंद सौ देखा मान से ये कोई हीरा कहाँ कहाँ इन्नो पर्सा पर्सा जस्ट तो मानी इन्नो पर्सा तीम लाई त्यो सादे सालक का पीस गरे को बाटो के जताते तक कहाँ पहुँचा तर ये दिहरा वैसो माछा खाने इच्छा होने से रूपा ताल तीरा से अले अल कति उचित उधर रही जब बाटो जाना अक्षय सुमा अब यहाँ पर उतना तौल समाल के थी बाटो राली बहुत क्या कुछ है ताऊ ताशा तेरा राली के थी गार्म होते तेरा जाना थे ओ ओ ओ ओ हिलो ये सब माटो हिलो दूलो मिलो हिलो खेलते ही जानना पड़ता है बल्ला वो मानचे यानी रोमाइलो होन्चा तो शायद यहाँ में जो सुंदरी डाला व्यू पॉइंट में आई पुगे चावल से ओ बेगना स्टार पानी सिम सिम पड़े सा अजय गर्मी तो गर्मी नहीं चाव अलग है तो ये जो सुंदरी डाड़ा बेगना स्टार राती राती कौन सा रोमायलो उधर है जी झिली मिली सानो हाँ झिली मिली वही रहा उनसे ना ऑस्टिन मो बेसर बड़ा फर्क है ना उधर है यहाँ बड़ा ऐसे को बाफ रहे हाँ बहुत ही रोमायलो देख ही रहा है झिली मिली है जाता जस जब अपनी आँख उजालो झिली मिली है ना तो रोमायलो उनसे ना डाना माथी बाटा को व्यू बने को छुट्टे उनसे तो जाते हैं हमें चाहिए वेलकम टू माजी कुना माया यो साइड बाटा हम लोग गांव तेरे पर जाने एक दिन यही बाटा होता है एक दिन मौक गांव तेरा जाना पड़ा यो दोस्त तेरा कौन सा की है बॉय उन तेरा तेरा जाना पड़ा और इलेज है हमें चाहिए आई पुगे कछों माजी कुना का पूरे होटल रू बिस्तार एक मून पालो शांति काम निकले से घूमा भाई अच्छे हैं के ओए ऑयल तो यहाँ से उस गौर है रही क्या बाटो बना रही क्या यो साइड तेरा पहला माटो मते थे जस लाते ऑयल तो ये वो तो यहाँ से मते रही चो हमी सरिता रेस्टोरेंट में गए हूँ एलेक्स में गए हूँ आज पालू कस्को इन टू डाइवर्सिंग हमरो बाबा पल्टन में फिशरमैन रेस्टोरेंट रे यहाँ पर नहीं रही तो ये तेरा नहीं यहाँ तल तीर पनि रहेछ हेर म कसको कसरी जसको भए पनि जाउँला नि त के छ त नि तिम्रो टक्कै बाइक राख्ने यहाँ हो माछा मार्नेहरू यतातिर पो रहेछ त हौ म पनि मेरो भान्जो सिधै आउनु पर्ने हेर हाम्रो भान्जो केटा आजकल अब ठिटा भइहाल्यो केटाहरू मामा सिधा अलि डुल्नै खोज्दैन न हेर त्यहाँ टुलमा माछा मार्नेहरू त्यहाँ कति धेरै ओ फिसिङ गर्न जानुपर्ने हाम पनि यहाँ है कति रमाइलो छ कति धेरै ग्रुप पाएर बस्यो त्यही त माछा पऱ्यो होला पक्कै त्यो यता कता एकजना हाम्रो एकजना दाइले भएन यतातिर भेट्न आऊ भन्ने यता चाहिँ अब त्यो कता कता अस्ति एकजना माछा ऊ त्यो माछा किन्ने पसलतिर त्यहाँ भेटेको थिएँ ल साथी हामी चाहिँ अहिले माझी कुनामा छौँ माझी कुनामा माछा खाने ठाउँ ठन्डै छ हौ यहाँ चाहिँ अहिलेसम्म हामी चाहिँ दुई ठाउँमा त घुमेको छ बिस्तारै सबै चारै ठाउँ चारैतिर घुमाउला आज चाहिँ यी यतातिर तलतिर जाने प्लान गरेको फर्स्ट टाइम हामीले यहाँ गरेको थियो सेकेन्ड टाइम हामी उतै एलेक्स रेस्टुरेन्ट भन्नेतिर गइएको थियो आज थर्ड टाइम आज हेरौँ ऊ त्यता अम्ब्रेला रेस्टुरेन्टतिर जाने प्लान गरेको छु अब छ ल र अहिले भर्खर गुप्प हुप्प हुप्प गर्मी भइरहेछ अघि पानी सिमसिम पानीले त्यो के वेलकम टु क्रिस रेस्टुरेन्ट क्रिस हो त्यो अस्ति कति दिन त्यो खुट्टा सलक्क मर्केर एक हप्तासम्म जति भयो म जगिङ बिहान जगिङ गर्नु पाइरहेको छैन जगिङ गरिएन हल्का योगा मात्रै गरेछु बेलुका हल्का लिफ्टिङ वेट लिफ्टिङहरू पनि गर्छ तर बिहान चाहिँ पानी परेर पनि ठिकै भयो बिस रुपियाँ छैन नि बाबु अब म 20 रुपियाँ अहिले उतार फ्रुटी लिएर आएर खुलाउँछु है अब फ्रुटी खाने हो औ फ्रुटी खान आउँछ म उता औ म आऊ चाउचो किन्ने चाउ पैसा बच्चालाई पैसा दिन बानी गर्नुहुन्न त्यो
आऊ आइज बाबु म खानेकुरा खेर काइज आइ मोमो खान्छ आऊ आऊ अ पैसा खानेकुरा खानेकुरा अब पैसा दिनु बानी गर्नु हुँदैन हुन सकेसम्म नदिएर खानेकुरा भेटेन भने खाने सुन दिएर दिँदा जातीय आइज आऊ ल आइज आइज त्यहाँ हामी मोमो खाने अब कोक्रो मोमो खुलाउँछु आइज म यहाँ चाहिँ टन्न छ यहाँ एउटा छ ऊ त्यतातिर पनि छ त्यतातिर पछि आज किन के ला लेक टच रेस्टुरेन्ट रहेछ आज यतातिर जानु पऱ्यो नेक्स्ट टाइम उतातिर जानु पर्ला हामी आज वेलकम टु क्रिस रेस्टुरेन्ट ऊ त्यो छाता भएकोतिर जाउँ आज चिप्लो चिप्लो छ डुल्दै जाऊँ एकदेखि दिनभरि बोलाएर सबै रेस्टुरेन्टको माछा चाख्दै हिँड्नुपर्छ क्या च्यालेन्ज हुन्थ्यो होइन त्यो रमाइलो पनि हुन्थ्यो सबै ठाउँको एउटा ग्रिल फिस त्यहाँ गयो खायो त्यहाँ गएको अनि एकैचोटि कम्पेयर गर्ने के कसको बेटर हुन्छ नेक्स्ट टाइम अर्कोचोटि आउँदाखेरि त्यस्तो गर्नु पर्ला चाहिँ बाँकी रहेको रेस्टुरेन्टहरूमा होइन सबैतिर पस्ने पसेर एउटा रेस्टुरेन्टको सबैको ग्रिल फ्रेसहरू चाख्दै चाख्ने कि अनि त्यहाँ यतिकै अब यसो कि यो खाना मिठो नमिठो भन्ने चाहिँ सबै सब्जेक्टिभ चिज हो सबैको आफ्नो पर्सनल चोइस पनि अनि कुनै दिनमा कसको राम्रो हुन्छ कसको राम्रो हुँदैन अब भनौँ त्यस्तै त्यस्तै हुन्छ क्या कुनै दिन त्यही मिठो चिज कहिले अर्को दिन जाँदा अलिकति स्वादमा फरक परिरहेको हुन्छ त्यस्तो हो त्यस्तै हुन्छ हो अस्ति नै अब जुजुदाउ त्यहाँ हामीले के अरे त्यो मोमो पछि चटामरी भन्ने रेस्टुरेन्टमा जुजुदाउ फर्स्ट दिनमा जुजुदाउ खाँदाखेरि अलिक चर्को गुलियो थियो तर मिठो मिठो थियो तर त्यो बनाउनु जस्तो भक्तपुर जुजु आउँथ्यो नि त्यस्तो टेस्ट आएको थिएन तर सेकेन्ड दिनमा गएर खाँदा चाहिँ त्यसको फ्लेभर चाहिँ जो भनौँ न अलमोस्ट डिटोइ भनौँ त्यस्तै म्याच आइरहेको थिएँ त्यो त्यस्तै कहिले कहिले त्यो यहाँ चाहिँ पोखरामा पाउने जुजु धाउ पनि जे भक्तपुरबाटै मान्छेहरू आएर वहीँको मान्छेहरूले आएर यहाँ बनाउँदो रहेछन् अनि त्यहाँ एउटा ठाउँ पोइन्टबाट सप्लाई हुँदो रहेछ ए हाम्रो रेस्टुरेन्ट खुला छ है माथि तल जता बस्थ्यो नि भयो हो आज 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 डुमान भयो है ओहो दसैँ मार्यो चौरेल पिङ खेल्नु पनि ऊ माथितिर बसेको छ एकछिन यहाँ तलतिर जाउँ न हामी तालको वस्तुस्थिति बुझ्न जाउँ न के छ यहाँ आजको जता त्यतै बाढी के यतातिर पानी सानी पसेको थियो क्या भित्र पानी पसे ए पसे है ओ यतातिर चाहिँ अलिक डुबान भयो रहेछ बरु ल साथीहरू यहाँ चाहिँ रमाइलो ठाउँ त रहेछ यहाँ बसेर तिमीलाई कहाँ थियो यहाँ बस्ने यहाँ हेर्न पो आइरहेन वेलकम टु क्रिस रेस्टुरेन्ट उता माथि बसेर खाउँला यहाँ तल त राम्रो राम्रो रहेछ है तर पानीले पुरै यो एक हप्ताबाट पानी परा परेछ आज त रातभरि हिजो अस्ति नै त्यस्तै हो रातभरि परा परेछ हो ल ओ भाले कुकुरी कहाँ गर्दैछ टुकुर टुकुर लोकल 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 के शीतल भनेर हुप्प गर्मी भएर यहाँ यो चाहिँ लेक पिस रेस्टुरेन्ट त्यो पनि अर्को रहेछ हो ए यहाँ टन्नै छ गर्मी भयो मलाई शङ्का लागिरहेको थियो त्यो आज त खाना ओहो माछा पनि पाक्यो किनभने 670-680 पुगेपछि होइन एकचोटि रेस्ट दिएको अरूको पनि त पालाउनु पर्यो नि यहाँ सबैभन्दा लो क्याप मैले हेर्दाखेरि मैले जानकी फाइनेन्स पाएको छु होइन ल साथी यो चाहिँ हाम्रो पहिला अब पहिला कुवाई वाइ साँधेको यो त छिचुरा खानुपर्छ यो फेरि ओसिहाल्छ नि झ्याउँछ यो चाहिँ हाम्रो त लामो गाम अस्ति एकचोटि सुकुरी खाने त कति मिठो भेट्थ्यो त्यो माथि हामी कहाँ सानो कुरो जानु एकदम मिठो मलाई बेसरी मिठो लाग्थ्यो पछिकोमा चाहिँ खै के भयो पछिमा उनीहरूलाई अलिकति टिमुर बेसी हालेको टिमुर पनि बेसी भयो पहिलाको
हामी खाने कस्तो मिठो त्यही हो त्यहाँ चाहिँ फर्स्ट मैले यस्तो यो के अरे चाउचाउ सारेको त्यतातिर खाएको थिएँ कि पहिला अझ बदाम सदाम हालेर है दामी वाई वाईमा बजारमा डरो हल्ला चलेछ त हल्ला भयो नि के चाहिँ खाना छोडिँदैन त्यस्तै हो सादेर खाने मिठो हुन्छ झो पकाएर सिम्पल भन्दा नि यस्तोहरू राख्छ नि मिठो हुँदो रहेछ पकाएर झोल खान ठिक हुन्छ नि त ठिक छ नि त यो बिस रुपियाँको टाउको त यताउ टाउ गरेर उस गऱ्यो नि सादेपछि 100 रुपियाँ भयो पैसा प्राइस पनि बढ्यो आफ्नो खानाको अपस्केलिङ पनि भयो के हुन्छ अपस्केल भन्छ कि के हुन्छ त बेङसालको छेउमा बसेर है त ताल तलाईको छेउमा बसेर यसरी बस्नुको रमाइलो छुट्टै हुन्छ खुकुर रमाएर हामी चाहिँ माछा फोर्दैछौँ है यो चाहिँ ओ यहाँ चाहिँ अलिकति मजाले के भयो पिरो पिरो भयो क्या खुर्सानी हल्का प्यानमा पहिला हल्का उस गरेर दामी देखेछ नि त ल यो चाहिँ हाम्रो आजको यो चाहिँ माझी खुनाको स्पेसल ग्रिल फिस माछा हो माछा यो चाहिँ टन्न गाली खाएर हालेर होइन तर मलाई गालीको फ्लेभर कस्तो मनपर्छ हौ म त खा खाऊ तातो तातो यसमा चट्नी सट्नी केही छैन ठिक छ यो खाएर नुन सुन टक्क लगायो नि माछा खाना बडो खाइदो हुन्छ नि यो त होइन ठिक छ यो यस्तै गाली साली यता भएर उस भएर मिठो सागले पनि साग त्यो उस हो तिम्रो धनियाँ होला त्यो धनियाँ यहाँ धनियाँ हाल्ने गर्दो रहेछ नि मान्छे हल्का यसो बनमा अलिकति टोस्ट गरेको फ्लेभर गऱ्यो नै ग्रिल चाहिँ दाम हुन्छ कम्प्लिटली ग्रिलरमा राखेर यो माछा पकाउँदाखेरि फेरि अलिक प्रब्लम हुन्छ क्या प्रब्लम के हुन्छ ग्रिलरमा फेरि पुरै माछा उक्किने सुकिने हुन्छ हल्का अलिकति प्यानमा सेकेर अनि यसरी कभर गरेर यो लाइन चाहिँ के हुन्छ फिस अन पापियोट भन्छ क्या फिस अन के अरे फिस अन पापियोट भन्ने एउटा फ्रेन्च टर्म छ माछालाई फिस भनेको माछा भयो अँ पापियोट भनेको कागजभित्र ऱ्याप गरेर पकाउने सिस्टमलाई फिस अन पापियोट भन्छ पापियो त पापियोट पनि होइन पापियो भन्छ पापियो फ्रेन्चहरूले लास्टको टर्मलाई प्रनाउन्स गर्दैन यो कहाँ चाहिँ बडो गएर जाउँ के भयो कागज त्यति अमिलो छ कागज नहाले नि हुन्छ लसुन खाऊ लसुन खाऊ त यो पकाएको लसुन मिठो हुन्छ मसरुम छैन के आयो भने ए माछा चिउरा आयो ओहो एउटा प्लेटमा ल साथसाथ चाहिँ माछा चिउरा खाइहाल्यो तिमी लाग्यो भने म गाने खाऊ खाऊ माछा यो माछा मिठो रहेछ हौ ओइ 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 पुरै टाउकोसँगै छुट्याउँछु भनेको काँडा मात्रै खा अभि यसरी पो यसरी किन यो पुच्छर माछा तातो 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 त माछा बेस्ट हो अनि हामी तिन ठाउँमा भयो तिन ठाउँमा घुमेमध्ये चाहिँ यो चाहिँ अलिक बेस्ट भेट्यो भन्दा माछा मिठो मिठो त कुनै दिन कुन ठाउँको फ्लेभर बेसी पक्का मजा आएको छ भन्ने कुरो मध्ये हो म त अस्ति हामी खाँदैन तपाईँ म जसो आएको थिएँ ऊ त्यहाँ चाड मिठो मिठो थियो दामी थियो त्यो बेलाको त त्यति त्यसलाई बोक्सी गरेको दिनमा बोक्सी भनेको दिनमा ब्युटिफुल बक्सी
टन्न त्यो के अरे यो म्यारिनेसनहरू गार्लिकको फ्लेभर अलिकति मोस्ट अलि बेसी प्रोनाउन्स भएको छ नि त त्यही भएर नि म त गार्लिकको स्वास्थ्य दामी लाग्छ म त ल यो चाहिँ मजा आयो माछा खाँदै यसमा है र म तिलोपिया माछालाई म जहिले हेला गरेर त्यो हेला तिलोपिया माछा त्यति मिठो नखालके मिठो न मतलब नमिठो खालको माछा जस्तो मान्थेँ पहिलाबाट किनकि तिलोपिया अलिकति आलु मासु झोल बनाएर खाँदा त्यति साह्रो मिठो हुन्थ्यो अनि यो मिठो लाग्न थालेको यही ग्रिल फिसको जब चर्चा परिचर्चा यतातिर डुली डुल्यो नि त्यहाँपछि चाहिँ तिलोपिया यसरी ग्रिल गरेर खाँदाखेरि बल्ल तिलोपियाको असली स्वाद चाहिँ यस्तो हुँदो रहेछ भने बल्ल चाल पाएँ आज त म त घरमै माछाको मुखमा गर्नु जस्तो लागेको छ त भयो कति दिनमा एक हप्ता जति भयो घरमा निस्क अहिले त यहीँ बाहिर गएर माछा खान्छु भनेर आएर ठिकै भएछ आएको आएको यो चाहिँ अब लास्ट अन्तिम पिरो पिरो रमाइलो भयो गऱ्यौँ गऱ्यौँ र लास्टमा चाहिँ अमिलो अमिलो भएछ यहाँ चाहिँ के छ हाम्रो मोमो चिल्ली मोमो रे तातो तातो खाके ऊ सबै लाग्यो तपाईँले काको तातो तातो गुलियो तातो भयो पिरोको टेस्ट किन नआएको मेरो नआएर होला ससले अलिकति पिरो काट्यो होला तात तातो हामी अब चढाएर मोमो त मगाउनुपर्छ मोमो नखाएन चित्त बुझ्दैन पुल दिनको 12 बजेतिर बल्ल कुखुराहरू बाँच्दैछ पुल है के बि तातो कस्तो मन छ तातो बगान बनाएको त मेरो मुखमा जहिले मोमोहरू सेलाएर हुन्छ ओहो म भनेर त्यो खुच्चेलाई बोलाएको त आउँदै आएन गाली गर्छ जान दिन्न अरे के बिचारा यतै घर होला अनि बच्चा त्यहाँ बसेर मान्छेहरू आएको होला यसो पैसा पैसा माग्ने होला अन्त बिचरा त्यो आमा बाबाले देखे नि कराउँछ भनेर हामी केटीहरू त्यसो आए त यसो कुक मोमो मोमोहरू छैन मोमोहरू कुक खुलाउँछु भनेर चाहिँ भन्यो म त कसरी बिर्सिरहेको रहेछ केटकेटीहरू अलिकति बच्चालाई आफै पैसा दिएर इन्करेज गर्ने बानी नगर्ने भनेर म त्यो 10-20 रुपियाँ दिनाले के हुन्थ्यो त्यही पनि है त्यही बानी अलि राम्रो हुँदैन नि त उनीहरू यतै भएको केटकेटीहरू हो क्या त्यो त्यो तिनीहरू ल पिरो पिरो भयो पिरो त भएको छैन तातो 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 ल अब हाम्रोसँग यहाँ चाहिँ माछाको सर्क्यो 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 अब चाहिँ यहाँ चाहिँ माछाको झोल छ है हेर माछाको झोल कसरी नै चिउरा छ माछा चिउ ल माछा चिउरा हालेर खाऊ है माछा चिउरा अस्ति हामी रूपताल गएको त्यहाँको माछा कस्तो मिठो थियो म त त्यो हामी अर्को ठाउँमा जान लाग्यो त्यता बन्द भएर त्यो ठाउँमा पुग्यो
त्यो पुगेर त ठाउँ चाहिँ माछा चाहनु पाउने थिएन, कति मिठो त्यो भेटेछ तर ठिक नयाँ ठाउँ देखेँ नि त म चाहिँ प्रायः फेरि यस्तो कि एउटै ठाउँमा जाने बानी छ म सधैँ हो त्यस्तो आफूलाई जुन गइरहेको बानीमा त्यस्तो कन्टिन्यू गरेर जाने बानी छ नि त त्यहाँ नि त्यो दिन नयाँ ठाउँमा गएको जस रमाइलो रमाइलो हो माछा एकदम यहाँको जोर कस्तो छ ग्रिल फिस चाहिँ दामी ग्रिल फिस बडो काइला यी टाउको तेलपिया यो पनि तेलपिया माछा रहेछ त यो चाहिँ रौको बनाउनु पर्ने झोल त माछा त है तेलपियाको झोल त त्यति साह्रो छ हुन सब फ्राई गरेर फ्राई गरेर फ्राई चाहिँ ठिक हुन्छ फेरि आज चाहिँ माछा खाने प्लान थियो माछा मस्त खायो झोल चाहिँ ग्रेभी चाहिँ रौ नैनी ग्रास कार हो भन्ने हो तिनीहरूको बेस्ट हुन्छ क्या यो चाहिँ आजको हाम्रो बिङ्गस्थलको माछा छिउरा अमिलो छ यहाँ पहिला जर अमिलो छ नि मिठो बल्ल शीतल हावा चल्छ रमाइलो दसैँ ताको पिङ यहाँ पिङ झुलुङ ए चौरले पिङ खेल्नुभयो ऊ त उता उता पनि थियो नि त सासा त के अरे त्यो ट्राउट माछा खाने ठाउँतिर त्यहाँ अघि न बासिरहेको को भनेको यही भालेहरू रहेछ यता कुनामा बसेर लोकल कराइरहेछ कुकुर लोकल भनेपछि चाहिँ हड्डी छाला मात्रै हुन्छ तै पनि झोल चाहिँ कस्तो मिठो सुपहरू आउँछ अनि लोकल कुखुराको खाने नै त्यो झोल मात्रै त हो नि मासु खाने होइन नि त मासु भनेर खाइँदैन नि त मासु भनेर त बोइलो जति पनि खाइरह हुन्छ ल साथी अब हामी लाग्यो माझी कुना केही नै हुँदैन बिस्तारै बिस्तारै खाने बित्तिकै अब हिँड्नु हिँड्यो भने झन् राम्रो खाएको पच्छ कतिवटा रेस्टुरेन्ट छ होला है यहाँ पुरै टोलभरि कति छ एक दिन तिन चार ठाउँमा एकै लक्का सर्लक्क बसेर खाने क्या तिन चार पाँचवटा कतिवटा खान सकिन्छ कतिवटासम्म माछा खान सकिँदो रहेछ है अनि एकदिन ट्रायल गर्नुपर्ने कि हरेक ठाउँको मिनिमम पाँचवटा त म तिन केजी भने त पाँच छवटा त खाइसक्छ होला त्यही त नि यहाँ पुरै रेस्टुरेन्टभित्र कतिसम्म खान सक्ने कि मैले भनिरहेको हुन्छ युट्युब ए उसतिर उस माछा मात्रै खाने हो भने मैले त तिन केजी त सर्लक्कै खाइसक्छ कि जस्तो फेरि त्यो जिउँदोमा तिन केजी फेरि त्यो आन्द्रा भुँडी निकालेर फेरि चोखो त्यो तिन केजी भयो त्यस भनौँ न दुई केजी साढे दुई केजी त त्यो बनाएकै खाइसक्छ होला हो एक दिन हामी कुनै दिन त्यो च्यालेन्ज हाम्रो साथीभाइहरूले याद गरिराख्नु होला कुनै दिन हामी त्यस्तो घर यहाँ चाहिँ कतिवटा छ मिनिमम छ सातवटा रेस्टुरेन्ट त चार चारै पनि सक्छ होला यतातिर जानु छ यतातिर एउटा दुइटा छ ऊ त्यो साइडतिर एउटा दुइटा छ सबै ठाउँमा बिस्तारै बिस्तारै घर एक दिन हो त्यो च्यालेन्ज गरौँ ल साथीहरू आज चाहिँ हामी माझी कुनामा माझी कुनाबाट निक्यौँ त्यहाँ कुनातिर फिसिङहरू पनि गरिरहेको छ
मेरो खुट्टा अझै दुखिरहेछ यार। सलक्क पलिटी कसेर बसेको एकदम सलक्क त्यो नसा सड्केको फिटिक्कै हिँड्नु भइरहेछ। त्यही भएर नि एक हप्ता भयो जगिङ नगएको, हुन पनि पानी हप्ता दिन भयो पानी परा परै भइरहेछ। हिँड नै न जगिङ गर्ने स्थिति पनि भइरहेछ नि ठिकै भयो। अब भोलिबाट चाहिँ रेनकोट ओढेर भए पनि जगिङ जान्छु। ल साथी राजाले हामी यति नै गरौँ, हाम्रो भिडियोलाई यसो माया गर्दै गर्नु होला। आज चाहिँ हामी कहाँ क्रिस रेस्टुरेन्ट के सिधा कहाँ जान्छ अरे? अनि अब के गर्छ? अब अरू अब अरू के गर्छ? अनि तिमी पौडी खेल्न नआउने मान्छे स्विमिङ गर्छु भनेर तम्सिन्छ डुब्लिन्छ। तिमी डराउँछ डुङ्गा खेल्न सक्दैन अनि तेरो अब फेवातालमा जाने। अब फेवातालमा केएफसी अन द बोट, केएफसी अन द बोट भन्ने चिज छ फेवातालमा। ल अस्ति नै हामी यहाँ स्कुटर हराएको याद छ तिमीलाई? आखिरकार त हराएको नरहेछ ऊ, त्यहाँ दुइटा गाडीको बिचमा परे रहेछ। हामी चाहिँ यहाँबाट सल्लक उहाँसँग खोजे खोजे फोटोमा त्यो नम्बर खिचेर राखेछ नम्बर, मेरो नम्बर पनि याद गरेर राख्नुपर्छ। तर यो नम्बर चाहिँ 1051 पर्दैन, यो त अब याद छ, अब चिनिन्छ। ल जाँदिनँ अब यहाँबाट, बाई बाई गरौँ गर्मी हेर पसिना ठिकै भयो। भित्र सर्ट सर्ट लाएर नआएर नत्र चिप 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 हुन्थ्यो। गर्मी त गर्मी नै छ के, हामी नेक्स्ट ब्लगमा भेटौँला। आजलाई यति गरौँ, बाई बाई, सी यु। त्यो मान्छेको बानी देखेर त के रहेछ त मलाई त कस्तो औडा यिनी। ल हेर्न साथीहरू यहाँ के भयो, के भयो होला यो, के भयो होला? हामी कति टाइम छोड्यो उसको, उस गरेर एक घन्टा भयो होला है। यसरी त मेरो बाइक त चोरी हुँदैन र? 45 मिनट भयो ठ्याक्कै। के मैले चाबी भर्खर हालेँ कि के हो? मलाई त थाहा छैन, म त यसरी त मैले याद त गरेन है, मैले पनि याद गरेन त। म त चाबी मैले चाबी यहाँ लगाएको थिएँ, मजाले याद गर्ने कारण त्यो भन्दा आज अहिले त कस्तो भिडियोले छ म त। तर होइन लिएर जानु भयो होला हौ? खोइ त म मैले गरेँ कि गरेँ है, म त कि मैले बिर्सेँ हो। एक्लै त नहिरहने भाइ, अलि भुलक्कट पानी चाहिँ अलि याद राख्नुपर्नेछ। यसरी त बाइक चोरी हुन्छ नि त, त्यही भएर टाउको बुढो होइन भर्खर 40 पुगेछ बुढो भुल्छ भुल्छ त के गर्छ त।